प्रस्तुत छ प्रेम बिन्ती। अच्युत घिमिरे बुलबुलको वाचनमा सुमन ढकालको उपन्यास। थाहा छैन यो प्रेम के हो र कसरी हङ्कुराउँछ मान्छेको मनभित्र। यो प्रेम नै पनि हो कि होइन, म आफै स्पष्ट हुन सकेको छैन। मलाई हरेक पल उसकै याद आइरहन थाल्यो। लाग्थ्यो हामी निकै नजिक भइसकेका छौँ। फेरि हामी दुई गफ गर्दा पनि यस्तो लाग्थ्यो कि हामी वर्षौँ पुराना साथी हौँ र हामी बीच कुनै कुरा लुकेको छैन। यस्तो लाग्थ्यो कि मेरो मुटुमा धड्किएको हरेक धड्कनसँग उसले गरेका कुराहरू धड्किन लागेका थिए। जति धेरै म उसँग डुब्दै गएको थिएँ त्यति नै मेरो मनले विचार गर्थ्यो कि आखिर यो सब झझलको सम्झना, याद, छटपटाहट किन हुन्छ। एउटा सामान्य चिन्जान अनि गफगाफबाट सुरु भएको मित्रता क्रमिक रूपमा अब चिन्जान मात्र नभएर प्रेममा बदलिँदै थियो। पटक पटक जब म यसरी विक्षिप्त जस्तै भएर उसलाई सम्झिन्थेँ, हरेक पटक एउटा प्रश्न मनमा खेलिरहन्थ्यो, उसले चाहिँ मलाई यसै गरी सम्झिन्छ हो कि सम्झिन्न कुनै। मेरो यादले उसलाई चाहिँ सताउँदो हो कि नसताउँदो हो, मेरो प्रेम बिन्तीले उसलाई छुँदो हो कि नछुँदो हो, यो कौतूहलले म भित्र डेरा जमाइरह्यो। अब मेरो दिनचर्या यसरी नै बित्न थाल्यो। दिनहुँ सलुसँग गफिनु र आफ्नो नियमित पेसा ट्युसन कक्षाहरूमा अध्यापन गर्नु, यतिमै सीमित थिए मेरा गतिविधिहरू। उसैको सम्झना, उसैले पोस्ट गरेका स्ट्याटसहरूमा लाइक, कमेन्ट अनि मेसेजमा आफूलाई खोज्नु, खोज्दा खोज्दै उसैसँग जिस्किनु अनि कहिलेकाहीँ आफूलाई ती स्ट्याटसहरूमा भेटेन भने ठुस्किनु अनि फकाउनु, यस्तै यस्तै। फिलिङ बोर, फिलिङ अलोन, फिलिङ पेन्ड, पीडित, प्राय यस्तै हुने गर्थे सलुका स्ट्याटसहरू। ती सबैजसो स्ट्याटसहरूमा आफूलाई जोडिरहनु, घरि खुसी हुनु र घरि दुःखी हुनु। सलुले दुःखी भएर वा नभएर ती स्ट्याटस राख्दियो त्यो उसैलाई मात्र थाहा होला। तर ऊ दुःखी भएका स्ट्याटसहरू पढिरहँदा मेरो चाहिँ मुटुको धड्कन त्यसै बढेर आउँथ्यो। कुराकानीकै सिलसिलामा सरू भन्थे, म त प्राय बिरामी भइरहन्छु, बेला बेला हुने बिसन्चोकै कारण पढाइमा डिस्टर्ब भयो अनि मैले सोचेको जसरी पढाइ अगाडि बढाउनै सकिनँ। तर उसमा हुने शारीरिक समस्या के थियो भन्ने बारेमा उसले कहिल्यै बताइन। उसको बिमारीबारे अनभिज्ञ भए पनि म सधैँ उसका लागि शुभेच्छा प्रकट गरिरहेको हुन्थेँ। ऊप्रति कता कता मलाई दया पलाए जस्तो अनि माया लागे जस्तो अनुभूति हुन्थ्यो। आजभन्दा भोलिभन्दा म क्रमशः सलुलाई एकतर्फी रूपमा प्रेम गर्न थालिसकेछु। जति जति म उप्रति समर्पित हुँदै जाँदैछु उति उति मनमा खुल्दुली बढिरहेको छ कि सलुले मलाई कसरी लिएकी होली, यो प्रश्नले मलाई सताइरहन्थ्यो। यद्यपि म उसलाई मेरो मनले बोलेको कुरा मुख खोलेर बताउन सक्दैनथेँ। सधैँ घरबाट निक्लनु अघि च्याट वा फोनमा मेरो मनकी एकतर्फी प्रेमिकासँग दुईतर्फी गफ हुने गर्दथ्यो। भनिरहनु पर्यो होइन, हामी बीच सम्बन्ध सेतुको काम गर्थ्यो फेसबुक वा मोबाइल फोनले। मैले सोधेका बेला कहिले उसको कलेज गइरहेको समय पर्थ्यो अनि कहिले भन्थे बल्ल कलेज जाने तयारी गर्दैछु। आज पनि त्यस्तै भयो। एकैछिन अघिसम्म गफ हुँदै थियो। मैले सोधेको थिएँ, अब कता जाँदैछौ? उसले उत्तर दिएकी थिए, कता जानु, होस्टेलबाट निस्किन लागे, अब कलेज जानु छ। त्यो सोधेको एकैछिनमा सलुसँग मेरो भेट भयो चाबेलमा। सपना मिसको साथमा सलु ठाँटिएर आइरहेकी थिए, निकै प्रफुल्ल मुद्रामा, रातो स्वेटर र जिन्स प्यान्ट अनि अग्ला अग्ला लेडिज बुटमा ठाँटिएकी सलुलाई सपनाको साथमा देख्दा थोरै आश्चर्य पनि लाग्यो। अकस्मात हामी आम्ने सामने भएपछि मैले केही आत्तीय चाहिँ गरी सोधेँ, कता हिँड्नुभयो मिस? मेरो यो प्रश्न सलुका लागि होइन, सपनाको लागि थियो। हाम्रो पहिलो भेटमै शर्त थियो सलुको कि सपनाको मिसको अगाडि हामी पहिल्यै भेटी जस्तो गरेर परिचित भएर प्रस्तुत नहुने। फिल्म हेर्न गोपीकृष्ण हल जान लागेको हामी त। जानुहुन्छ तपाईँ पनि? सपनाको प्रश्न थियो मलाई। मलाई खै फुर्सद र यति मात्रै बोले म। मेरो हरेक दृष्टि सलुमाथि थिए। संवाद सपनासँग गरिरहेको थिएँ किनकि त्यहाँ हामीले एक आपसमा नचिनेको अभिनय गर्नु थियो।
सलुलाई निहालिरहेका मेरा चोर आँखाहरू आफैसँग हडबडाइरहेका थिए। कतै मेरो ध्यान मोडिएको सपनालाई थाहा नहोस्। त्यसैले थपिहालेँ, ल राम्ररी हेर्नु है, यति भनेर म सरासर अगाडि बढेँ। तर मेरा आँखाहरू पनि त्यतै अड्केका थिए, जहाँ सलु अपरिचित झैँ उभिएकी थिए मेरा सामुन्ने। उसै पनि गोरो वर्ण, त्यसमाथि रङ्गीन प्रकाश, खदिलो र पुष्ट ज्यान, मझौला कत्की, न होची न अग्ली, मिलेको शरीर, आकर्षक तबरले उठेको छाती, शताम्बे चम्किला दाँतका लहर, चन्द्राकारमा चिटिक्क मिलाइएको आँखी बाउ, चञ्चल ठुला ठुला आँखा, उसैमाथि गाजल मिरिक्क सलक्क परेको नाक, पिपलपाते ओठमाथि किनार मिलाएर बनाइएको लम्पक्क लिपस्टिक। मेरो मनले मनमनै नियन्त्रण गुमाइरहेको थियो। एकतर्फी मनले वर्ण गरिसकेकी प्रेमिकालाई त्यति सुन्दर सज्जामा आफ्नो सामु देख्न पाउँदा कम्ती हर्ष विभोर थिएन मन। फेरि सपनाको अगाडि उसलाई नचिनेको जस्तो गरिएको आफ्नै अभिनयले मनमनै एक किसिमको अदृश्य हाँसो हाँसिरहेको थिएँ। सरुलाई पनि निकै आश्चर्य अनुभूति भयो रे। यति धेरै नजिक भइसकेर पनि चिन्जान नै नभएको चाहिँ अभिनय गर्नु, अकस्मात त्यसरी भेटिनु, कति संयोगहरू लुकेका हुन्छन् है जीवनमा। त्यसै दिन बेलुकी उसले च्याटमा भनेकी थिए, फिल्म हेर्न जाने भनेर पनि उसै ढाँटेका रहेछन्। उनीहरू त सलुलाई होक किन्न हिँडेका रहेछन्। सधैँको एकै किसिमको दैनिकीले मन ठुस्स परेको थियो। व्यस्तताका कारण साथीभाइसँगको भेटघाट बन्द प्राय भएको थियो। दिमागले केही राहत खोजिरहेका बेला मोबाइलमा मोटुको फोनले घन्टी बज्यो। उसको नाम आकाश हो। साह्रै मोटो भएकाले उसलाई हामीले मोटु नाम राखिदिएका थियौँ। मोटुको फोन उठाउँदै सोधेँ, के छ खबर? सबै राम्रै छ, म आज काठमाडौँ आउँदैछु। उसले जवाफ फर्कायो, ओहो साह्रै खुसीको खबर सुनायो त, कति बेला आइपुग्छौ? मैले सोधेँ, त्यस्तै 3-4 बज्छ होला। हुन्छ, उसो भए 4 बजे चाबेलमा स्तूपामा भेटौँला। म आशिषलाई पनि खबर गर्छु। बाल्यकालदेखि सँगै खेल्दै हुर्केका अरू कति साथीहरू अहिले कतै वैदेशिक रोजगारीका लागि विदेशमा छन्। आशिष पनि नेपालमा अब केही गर्न नसकिने भइयो। अब विदेशबाटै बिटो छापेर ल्याउँछु भन्दै थियो। मोटु झन् पढ्नमा अल्छी। विदेशको भूतले नछोएको होइन उसलाई, तर अनुरागीले विदेशमा पाएको हालत र हन्डरको अनुभवले चाहिँ नेपालमै कृषि तालिम लिएर कृषि क्रान्तिको अभियानमा लागेको छ। फेरि बाआमाको एक्लो छोरो मोटु, त्यो पनि बुढेसकालमा 4-5 वटा छोरीपछि जन्मिएको। किन पठाउँथे र उसलाई बाबाआमाले 7 समुद्र पारी कसैले नदेख्ने ठाउँमा? त्यसोभरि आफ्नो सबै काम सकेर 4 बजे मोटुलाई फोन गरेँ। उसले हामी स्तूपाभित्रै छौँ, यतै आउन भनेपछि म पनि उतै लागेँ। स्तूपा पुग्दा आशिष र उसका अरू 2 साथीहरू गफिँदै रहेछन्। एउटा सानोतिनो प्रोजेक्टमा अल्झिएको आशिषलाई देख्न साथ अनि विदेश गएर बिटो छाप्ने त अझै यतै छस् त? जिस्काउन मन लाग्यो। भनेको जस्तै सजिलो हुन्छ र विदेश जान? उसले भन्यो। अनि खुबै अस्ति न त मामा घरै जाने जस्तो अब गइहाल्छु भन्थिस् त? आकाशले थप्यो। हामी जस्तै युवा विदेश गएर देशको विकास चाहिँ कसले गर्छ यार? मैले थपेँ। त्यो कुरा त बुझेको हो नि यार, के गर्नु? राष्ट्रभक्ति र देशभक्तिले मुखमा माड्न लाग्ने रहेछ। कतितिर धाएँ जागिरको लागि, अनि एउटा सानोतिनो व्यापार व्यवसाय गरेर बस्छु भनेर लागे। आखिर यता र उता कुद्दा कुद्दै झन् अल्लारे आभारा बनियो। सधैँको बन्द हडतालले आक्रान्त देश छ। सधैँ अरूको भरमा बाँच्नुपर्ने यस्तो परनिर्भरताले आखिर कहिलेसम्म चल्छ? 2-4 साल यसो विदेश बसेर आउनु पाए अलिक केही टेक्ने समाउने ठाउँ त हुन्थ्यो कि? आशै आशमा बाँच्नुपर्ने रहेछ यार जिन्दगी। आशिषको यस्तो विरह अनि बिलौनाले आफ्नो देश अनि देश हाँक्नेहरूप्रति त्यसै धिक्कार लागेर आयो। हामी सबै युवाहरू एकाएक भावुक भयौँ। आशिषले फेरि थप्यो, उपयुक्त वातावरण अनि राम्रो कमाई, सबै कुराले साथ दिएको भए कसलाई रहर थियो र यार अर्काको मुलुकमा दुःख गर्न? आशिषले फेरि थप्यो, ल भइगयो, छाडिदिए यी सब कुरा, बरु नयाँ नौलो के कसो छ भन्? मैले भने सबै राम्रै छ। हामी बीच यति कुरा भएपछि आशिष उसका साथीहरू भएतिर फर्कियो। अनि मोटु के छ त गाउँघरको खबर? मैले सोधेँ। उता सबै राम्रै छ, उसले भन्यो। साँच्चै हाम्रो त्यो कृषि सडक बन्ने भने के भयो? के हुनु नि, राजनीतिक खिचातानी अनि गाउँका बुजुर्ग नेताहरूको भागभन्डा नपुगेर टेन्डर नै अड्किएको छ। के गर्ने र यार, राजनीतिले नछोएको र नबिथोरेको ठाउँ नै भएन। सग्लो आलुको बोराभित्र एउटा कुहिएको आलु पर्नु जस्तै भयो हाम्रो देशको राजनीति पनि, भित्रभित्रै सखाप पारेर छाड्ने। मोटुले भन्यो, तिम्रो सुनाउ न के छ? खासै नयाँ केही छैन। पढाइको पछि लाग्दा लाग्दै गरी खाने उमेर उसै जाने भयो। अवसरको खोजी गर्दा गर्दै दिन बितिरहेछ। भएका सर्टिफिकेटहरू सिरानी हाल्नु बाहेक केही सदुपयोग हुन सकेको छैन।
अनि अस्ति च्याटमा नयाँ नयाँ दिनहरू चल्दैछन् भन्थ्यौ नि, के हो नि? मोटुले सोध्यो। सुन न, एउटा नयाँ तस्विरले मनमा डेरा जमाएको छ। को हो नि त्यो भाग्यमानी, तिम्रो मनमा डेरा जमाउन सफल? मोटुले हाँस्दै सोध्यो। मोटुको भाग्यमानी शब्दले मेरो ध्यान एक्कासी एकोरिन थाल्यो। मन फेरि तरङ्गित भयो। एक प्रकारको खुल्दुली उब्जिएर आयो। छुट्टै संसारको कल्पनामा डुब्न थाले। मनमा नै रम्न थाले। मान्छेको मन न हो, कहिले कहाँ पुग्छ कहिले कहाँ। एक्कासी थोरै डर पनि पैदा भएर आयो। मुटु काँप्न थाले चाहिँ भयो। फेरि उही भ्रम, अनि मात्र भ्रमले डेरा जमाइसकेको थियो। नसा नसामा उही सपना, उही इच्छा, उही आकाङ्क्षा र चाहनाहरूले रजाइ गरिरहेका थिए। म सायद टोलाएको थिएँ। एक अनियमित अनौठो मुस्कान साथ वाट अ सरप्राइज भन्न पुगेछु। मोटुले किन, के भयो र भनेर सोद्धासम्म म असीमित सुनौलो भविष्य झल्काउने फुस्रो सपना बोकेको तन्द्राबाट जसङ्ग भइसकेको थिएँ। स्तुपाको गेटतर्फ इसारा गरे। त्यति बेलासम्म ती दुई केटीहरू स्तुपा परिसर प्रवेश गरिकन 2-4 पाइला अगाडि बढिसकेका थिए। यो पनि फेरि संयोग नै त भन्नु पर्ला। को हुन् तिनीहरू? मोटुले अनौठो मानेर सोध्यो। फेरि अर्को प्रश्न। मैले उसलाई उत्तर दिनै पर्थ्यो। त्यसबेला म मेरा समय उसलाई दिएर फजुल बनाउनुको सट्टा उही पुरानो तन्द्रामा फर्कन चाहन्थेँ। त्यति बेला उसलाई अगाडि हेर्दै उसका लागि अर्थात् हाम्रा लागि एउटा छुट्टै दुनियाँको निर्माण गर्नु थियो। एउटा यस्तो दुनियाँ जहाँ यो सांसारिकता नहोस् र धेरै पृथक होस्। एउटा स्वर्ग जहाँ उनी र म बाहेक केवल हाम्रो साथ र सामिप्य होस्। यो कोलाहल दैनिकीबाट मुक्त भई प्रत्येक हावाका झोक्काहरूको साथमा उसका प्रेमीले स्पर्शमा रम्न पाइयोस्। प्रत्येक श्वास उसकै नामको फेर्न पाइयोस्। अनि यस्तै यस्तै म मोटुलाई के जवाफ दिउँ? त्यो परी जसलाई म विगत केही दिनदेखि आफ्नो मुटुमा बोकेर हिँडिरहेको छु भनौँ, सबै सत्यता खोलिदिउँ? तर भनेर के फाइदा? मलाई थाहा थियो यो मेरो कल्पना, मेरो सपना सबै भ्रम मात्र हुन्, एउटा घातक भ्रम। र जवाफमा उही पशुपति कलेजका आशिषका साथीहरू हुन्। यति भन्न पुगे। ओइ के भयो? को हुन् तिनीहरू? अब आशिष कराउन थाल्यो। तेरै कलेजका साथीहरू त हुन् नि। मैले थपेँ। के रे? पशुपति कलेजमा त मैले यिनीहरूलाई कहिले देखा छैन त। यिनीहरू एडुकेसन मेजर इङ्ग्लिस इभिनिङ ग्रुपका हुन्। त्यही भएर तैँले नदेखा। मैले कुरा मिलाउँदै यति भने। यति गफ गर्दासम्म स्तुपाको स्तूप एक चक्कर घुमेर सपना र सलु हाम्रै छेउमा आइसकेका थिए। सपन सर, आज क्लास छैन? सपना मिसले सोध्नुभयो। छैन, आज नपढाउने मिस। मैले भने, हजुर कता निस्कनु भएको? हामी ब्रेक टाइममा यसो चटपटे खान निस्केको, सपना मिसको उत्तर थियो। सुगठित शरीरमा रातो स्वेटर, निलो मफलर, आँखामा उस्तै गाजल, आज सपक्क बाटिएको कपाल, सरुलाई तलदेखि माथिसम्म एक एक निहाल्दै म सपना मिससँगका संवादहरूमा सहभागी भइरहेछु। मनमा अचम्मको भाव छाएको छ। अघिपछि कहिले भेटघाट हुने थिएन। आखिर यो जीवनको गति अनि संयोगहरूको खै कस्तो पो नाता सम्बन्ध हुँदो हो। हरेक घुम्तीमा केही न केही संयोग जुर्ने। काफी संयोगले जीवनको गतिलाई हर्ष र उल्लासले ऊर्जा प्रदान गरेको छ। फेरि त्यही संयोगले कहिलेकाहीँ भरिपूर्ण गतिलाई उसै शिथिल पारिदिन्छ। अस्ति मात्रै चावेल मेडिकेयर हस्पिटल अगाडि पनि फेरि आज यहाँ यसरी फिल्मी शैलीले भेट हुनु, यो संयोग नभएर के होला त? मेरो मनमा यस्तै यस्तै कुरा खेल्न थाले। सपना मिस र मेरो एकैछिनको संवादपछि उनीहरू चटपटी बनाइरहेको ठाउँतिर गए। केही पर भए पनि त्यहाँबाट हामीले उनीहरूलाई देख्न सक्थ्यौँ र उनीहरूले पनि हामीलाई देख्न सक्थे। हामी साथीहरू चाहिँ त्यही अघिकै जस्तो गफिने क्रम जारी रह्यो। आशिष उटपट्याङमा अलि अगाडि नै थियो। फेरि केही उटपट्याङ मचाउन पाइन्छ कि भनेर पछि पछि गएछ। मोटुले सायद अघिदेखि मेरो अनुहारको भाव पढिसकेको थियो। सोध्यो, उसैलाई हो कि क्या हो तिमीले मनमा सजाएको? ऊ होइन यार, सँगै भएकी अर्कीलाई हो। ऊ त्यो रातो स्वेटर लगाउने राम्री रहेछ त। उसले यति मात्रै भन्दा पनि मन फुलेल भएर आयो। मैले केही सोच्न पनि भ्याइसकेको थिइनँ।
मोबाइलमा मेसेज टोन बज्यो। चटपटे खाने हो, लिएर आउँ? सल्लुको मेसेज थियो। लिएर आउन त 3-4 ठाउँमा राखेर रिप्लाई गरेँ। अरू केटाहरूलाई केही पनि बताइन। गफमै व्यस्त भए चाहिँ अभिनय गरिरहे। एकैछिनमा 2 हातमा 2वटा चटपटे बोकेर सपना मिस आउनुभएछ। म त छक्क परेँ। मोबाइल मेसेजमा त सल्लुसँग कुरा भएको थियो, तर सपना मिसले चटपटे ल्याउनु भयो। यसको मतलब उनीहरू 2 बीच हाम्रो कुरा। होइन, त्यस्तो त नहोला। सपन सर चटपटे मगाउनु भएको? होइन, सल्लुले ल्याउँ भनेर सोधेखेरि ल्याऊ भनेको मात्र हो। 2 बीच कुरा भएछ जस्तै लाग्यो सपना मिसको कुरा सुनेर। अब त जे पर्ला। मैले पनि थपिदिएँ जिस्केको भावमा। तर मलाई त सल्लुले नै ल्याउनु पर्छ। मैले हजुरलाई ल्याउनु भनेको हो र? भन्न त भने, तर यति भनिसक्दा म रातो भइसकेको थिएँ। त्यसको केही छिनपछि सल्लु पनि चटपटे बोकेर आई र हामी 5 जना केटा अनि उनीहरू 2 केटी गोलो घेरामा उभिएर चटपटे खान थाल्यौँ। चटपटेको प्रत्येक बुझोसँगै सल्लुका आँखाहरू धेरै पटक मेरो आँखासँग जोड्न थालिसकेका थिए। यस्तो लाग्थ्यो सल्लु मसँग केही भन्न चाहन्थे, तर बोल्ने शब्दहरू पाइरहेकी थिइनँ। चञ्चले स्वभावको आशिषले मतिर इसारा गर्दै प्याच्च भनिदियो, अब सँगै सेयरिङ गरेर खाए हुन्छ नि। यसो भन्दै ऊ सल्लुतिर फर्क्यो। सल्लु अलमल्ल परे। मलाई भने एक मन रमाइलो लाग्यो। ठिकै भनिस् चाहिँ ठाने। अर्को मन सपना मिसले के सोच्नु होला भन्ने डर पनि लाग्यो। आशिषको यस्तो कुरा सुनेर केही लजाएको जस्तो गरेकी सल्लुले केही बोलिन। बरु चटपटेको पिरोले रातो भएको उसको गाला झनै राता भए, रगतै चुहिएला चाहिँ। फेरि मोटु पनि बोलिहाल्यो, भेटघाट भएपछि त परिचय नगरी कसरी छुटिनु? फेरि पछि कति भेट्दा के भनेर बोल्नु नि? यति भनेर सल्लुले जवाफ फर्काए यतिखेर। लौ न, आफैबाट सुरु गरौँ न त हजुर। म आकाश, फेसबुकमा आकाश यात्री छ। आकाश बोल्यो। हामीलाई फेसबुकको नाम किन चाहियो नि? सल्लु सबैसँग नजिक भए जसरी बोल्न खोज्दै थिए। म आशिष, यही पशुपति कलेजमा ग्रामीण विकासमा स्नातक गर्दैछु। सानोतिनो प्रोजेक्टतिर यसो अल्झिएको छु। आशिषपछि अब परिचय दिने पालो मेरो थियो। मलाई त सबैले चिन्नुहुन्छ नि, किन परिचय चाहियो र? होइन? मेरो कुरा सुनेपछि सपना मिस मतिर फर्किनु भयो। त्यसो भए मेरो परिचय हजुरले दिनु, मलाई त लाज लाग्छ सर। सपना मिस र मेरो नाम सपन उस्तै खालको भएकोले यसैलाई मजाकको विषय बनाउँदै मैले भने, म सपन, उहाँ सपना। यो नाम हामीले यसरी मिलाएका होइनौँ। हाम्रा बाबा आमाले नै मिलाएर राखिदिनु भएछ। काममा चाहिँ उहाँ मेरो बोस हुनुहुन्छ, उहाँको स्टाफ म। सानोतिनो नै भए पनि इन्स्टिच्युट खोलेर आफ्नै बिजनेस गरेर बस्नु भएको छ। त्यही इन्स्टिच्युट हो हाम्रो मित्रताको माध्यम। झट्ट सुन्दा जोडी पो हो कि दिदीभाइ वा दाजुबहिनी चाहिँ बुझिने सपना मिस र मेरो नामलाई लिएर त्यहाँ साथीहरूले जिस्काए पनि, तर हामी बीच त्यस्तो जिस्काउनु पर्ने केही पनि थिएन। त्यसैले खास प्रभाव पार्ने केही थिएन, किनकि ती सबै कुरा जिस्किनका लागि मात्र गरिएका कुरा थिए। अब पालो सल्लुको। म सल्लु बोली। आशिष चिच्याइहाल्यो। फुल नेम प्लिज? सलुनी पहाडी, पशुपति कलेजमा स्नातक गर्दैछु। घर चाहिँ सिन्धुली। कति धेरै गफ हुँदा पनि मैले आजसम्म उसको पुरा नाम सोध्न पाएको रहेनछु। सलुनी पहाडी, मेरो मनकी रानी, मैले मनमा नै दोहोऱ्याएँ। हरेक समय उसकै सम्झनामा हराउने, समय समयमा मोबाइलमा SMS, फेसबुक च्याट आदि कुनै न कुनै माध्यमबाट गफ अब मेरो लागि सामान्य भएको थियो।
त्यसो नहुँदा त के नपुगेको जस्तो लाग्थ्यो। यस्तो अनुभूति हुन्थ्यो कि हाम्रो भौतिक शरीर थोरै टाढा छ र पनि हामी दुवैको मन एकै ठाउँमा छ। खाजा खाने बेला, खाना खाने बेला, सुत्ने बेला प्रत्येक पल मोबाइलले हामीलाई जोडिरहेको हुन्थ्यो। अलग भएर पनि हामी अलग थिएनौँ। फोनमा सलुसँग घन्टौँ गफिँदा समय बितेको पत्तो हुँदैन थियो। ती हरेक पटकका संवादहरूमा मेरो मनले उसको प्रत्येक शब्दमा आफ्नाप्रति समर्पित मायाको अनुभूति पाउँथे। च्याटमा उसले लेखेकी सबै शब्दहरूलाई आफूलाई गरेको मायाको सुगन्ध लिन भ्याउँथे। लाग्थ्यो दुई भावनात्मक सम्बन्ध बीचको अव्यक्त माया वा प्रेम यस्तै त हुन्छ। थोरै खुल्दुली, केही कुतूहलता, अलिअलि शङ्का, फेरि मित्रता नै जोडिन सक्ने खतरालाई जोखिम मोलेर यति छिट्टै मौलाइसकेको यो अव्यक्त प्रेमलाई तत्काल व्यक्त गरिहाल्ने हतारोमा म थिइनँ। यद्यपि मन साह्रै नै चञ्चल भइरहेको हुन्थ्यो। मनको खुल्दुली मेटाउने उपयुक्त प्रसङ्गको खोजीमा थिएँ म। अनुकूल वातावरण पर्खिरहेको थियो मनले। यसै अनुरूप आफूलाई तयार गरेर अब केही विलम्ब नगरी उसलाई भेटेर उसको चौतारीमा यो मनको भारी बिसाउने निर्णय गरेँ। मनमा निकै दोधार रहँदै गरिएको यो निर्णयले म प्रति उसको दृष्टि नराम्रो पो हुने हो कि? डर एकातर्फ थियो, मात्र अव्यक्त र अदृश्य रूपमा गरिएको मायाको जानकारी मात्र उसलाई गराउन खोज्दा पनि निकै आत्तिएको भान भएको थियो। सही के हो र गल्ती कसरी हुन्छ छुट्याउन सक्ने स्थिति थिएन मेरो। एउटा एकतर्फी प्रेम गर्ने हरेक पुरुषको आत्मामा एक किसिमको दुविधाले बास गर्छ। सायद यो नै पागलपनको संज्ञा हुँदो यदि कसैले मेरो दैनिकी निहालिरहेको थियो भने। बिहानभरि काठमाडौँको मौसम ठुस्स परे पनि दिउँसो पौषको घमाइलो मौसमले काठमाडौँ उज्यालो देखिएको थियो। त्यही सुन्दर र शान्त वातावरणमा हामी उही पुरानै ठाउँ राम मन्दिरमा भेट भयौँ। यो भेटका लागि प्रस्ताव मेरै तर्फबाट थियो। सहजै स्वीकारेकी थिए सरुले आजको भेटको प्रस्ताव पनि। आफ्नो मनभित्र उब्जेका कति कौतूहलतालाई शान्त पार्नु थियो आज। उसँग स्पष्ट शब्दमा कुराहरू गरेर दुईतर्फी जस्तो देखिने तर मुख नफुरी अगाडि बढेको सम्बन्ध भएकाले एकतर्फी बनेको प्रेमको दुविधाबाट मुक्त भएर स्वच्छन्द सास फेर्न चाहन्थे म। आफ्नो उत्कट रहरले भेट्न आएकोले होला आज सरुलाई भन्दा मलाई धेरै हतार थियो। त्यसैले म ऊभन्दा निकै अघिदेखि आएर ऊ आउने बाटो रुँगेर बसेको थिएँ। केही बेरको पर्खाइपछि मेरो प्रतीक्षाको घडीलाई चिर्दै भर्खरै नुहाएको चिसो कपाल फरफराउँदै सिम्पल गन्जी अनि पाइन्टमा भएको उसको उपस्थितिले साँच्चै नै केही नयाँ चिज पाएको जस्तै भएको थियो। पौषको दिनमा पनि साधारण फिसफिसे गन्जी त्यसमाथि भर्खरै नुहाएको चिसो कपालबाट चुहिएका पानीका थोपाले सरुको सौन्दर्यमा अझ चमक थपेको थियो। निकै बेर पर्खनु भयो। आउने बित्तिकै आफ्नो चिसो कपाल निचोर्दै उसले सोधी, होइन भर्खरै आएको, अनि किन ढिला गरेकी तिमीले? मैले ढिला गरेको हो र? हजुर नै छिटो आउनुभएको नि। उसले म आएको समय थाहा पाए चाहिँ गरी उत्तर दिए। ऊ अझै चिसा कपालको पानी निचोर्ने प्रयत्नमा थिए। अनि के छ नयाँ नौलो? त्यसो त पलपलको खबर थाहा नभएको होइन हामीलाई, तर पनि औपचारिकताको लागि मैले सोधिहालेँ। सबै उस्तै त हो जो च्याट र फोनमा भएका थिए, उसले उत्तर दिए। केही त फरक होला नि सलु? त्यही प्रश्न अलि मलिन आवाजमा फेरि गरेँ मैले। केही फरक छैन, सबै उस्तै हो। च्याटमा यो भौतिक शरीर नदेखिकनै लेखिएका शब्दबाट फिलिङ्स बुझ्नुपर्ने हुन्छ। अहिले भौतिक शरीरसँगै गफ गर्न पाइन्छ, यति मात्रै फरक होइन र? खै होला कि? भन न, यो नयाँ भौतिक शरीर अनि यसले व्यक्त गरेका च्याटमा कस्तो फिलिङ्स बटुलेकी छौ? मैले मुख्य प्रसङ्गतर्फ जाने प्रयत्न गरेँ। राम्रै छ, रमाइलो नै छ, तर यति छोटो समयमा यति धेरै नजिक भइन्छ जस्तो लागेको थिएन मलाई पनि। मैले पनि उसँग सहमत हुँदै त्यही कुरामा सही थपेँ। जाडोयामको पारिलो काममा बदाम खाँदै हामी जस्तै गफिने जोडीहरूको कमी थिएन राम मन्दिरमा। बदामवाला हाम्रो छेउमा आएर बदाम भनेर कराउन थाल्यो। हामीले पनि बदाम खाने निर्णय गऱ्यौँ। बदामवालासँग कागजको सोली आकारको एक भाग बदाम किनिदिएपछि बदामवालाले पनि मुसुक्क हाँसेर सौहार्दता प्रकट गर्यो। उसले तिमीहरूको जोडी युग युगसम्म सुखी रहोस् भनेर मनले आशीर्वाद दियो होला जस्तो मेरो मनले भन्यो। एकतर्फी प्रेममा मन यसरी नै चल्ने रहेछ। हामीले बदाम छोडाउन सुरु नै गर्यौँ।
बदामको बोक्रा छोडाउने क्रममा हरेक पटक म उसको अनुहारतर्फ एकहोरो हेरिरहन्थेँ। ऊ बदाम छोडाएर आफू पनि खान्थे र मलाई पनि दिइरहेकी थिए। सलु, जबदेखि तिमीलाई भेटेँ अनि तिमीसँग गफ गरेँ त्यस दिनदेखि मलाई कता कता नयाँपन, नौलो, केही अनौठो महसुस हुन्छ। कस्तो महसुस? कि मनमनै प्रेमको सागरमा डुब्नु भएर बनाउन थाल्नुभयो एउटा ठुलो सपनाको महल। उसले कति सजिलोसँग बोली यी शब्दहरू। तर उसलाई के थाहा, यति भन्ने बेलासम्म मेरो रक्त सञ्चारको गति कति छिटो छिटो कुदिरहेको थियो। हो सलु, म तिमीलाई प्रेम गर्छु। मैले भने सिधा भन्ने आँट पुगेन मेरो र यसरी घुमाउरो गरी प्रस्ताव गरेँ। मैले हाँसेर हजुरको धज्जी उडाएँ भने मेरो गम्भीरतालाई बुझिन कि बुझी यति हल्कासँग लिएकी हो। म अन्यलमा भरेँ। मैले अझै आफ्नो कुटनीतितालाई छोडिनँ। सोधेँ, किन? मैले तिमीलाई प्रेम गर्नुहुन्न र? किन नहुनु? सबैलाई प्रेम गर्नुहुन्छ। प्रेम पनि कसले कसलाई गर्ने, किन गर्ने भन्ने हुन्छ र? उसले उल्टै मलाई सोधी। किन त हाँसेर उडाइदिन्छु भनेको? यति धेरै कुराकानी भइसक्दा पनि मलाई चिन्न सक्नु भएन? म जस्तो लापरवाह हाउडी केटीलाई कसैले प्रेम गर्छ त अनि? खै, मलाई त त्यस्तो केही लाग्दैन। फेरि आफूले आफैलाई कुन अर्थमा लापरवाही र हाउडी केटी भन्छौ तिमी? बदामको बोक्रा छोडाउँदै एकहोरो भएकी सलु एकछिनसम्म केही पनि बोलिन। केही बेरको मौनतापछि बोली, भेट्नु, बोल्नु, गफ गर्नु अनि दैनिकी सेयरिङ गर्दैमा कसैलाई माया गरिन्छ वा त्यसैभित्र हराउन खोजिन्छ वा हजुर खोज्नुहुन्छ भने मेरो भन्नु केही छैन। मलाई यही मनपर्छ, म यही गर्छु। तर कसैसँग प्रेम गरेर वा माया गरेर, मायामा रहेर दिनचर्या बिताउन सकिन्छ जस्तो मलाई लाग्दैन। यो के बोलिरहेकी छे सलु? म भित्र एउटा बढी मानको पहिरो आवाज ननिकालिकन फिस्स गयो। सलुले मात्र होइन, यति बेला राम मन्दिरमा बसेका कसैले पनि त्यो पहिरो देख्न सकेन। घाम उस्तै पारिलो थियो, वातावरण उस्तै सुन्दर। तर मेरो पहिरो गएको मनमा चिसो चिरेटो जस्तो चलिरहेको थियो। उसको कुरा म एकहोरो केही नबोली सुनिरहेँ। मैले बोल्ने शब्द नै पुगे थियो र त्यसैले म चुपचाप सुनिरहेँ। उसले बताइरहे, जीवनको यात्रा त्यति सजिलो हुँदो रहेनछ सपन सर। यात्रामा धेरै आरोह अवरोहहरू खप्नु पर्दो रहेछ। त्यस्तै छ मेरो जिन्दगी पनि। चाहनाहरू अनगिन्ती हुँदाहुँदै पनि पुरा गर्न निकै कठिन हुँदो रहेछ। सधैँ च्याटमा जिस्केको जस्तो रमाइलो गरिरहे जस्तो लाग्ने सलु आज भावनात्मक भइरहेकी थिए। एउटा रङ्गीन डायरी सरी यो जिन्दगीका रङ्गीन पानाहरूले मनलाई कहिले आनन्दित बनाउँदो रहेछ भने कहिले अनेकन दुःख पीडाले यो मनलाई उसै खुम्चाउँदो रहेछ। हाम्रो भविष्य भन्नु आखिर त्यही डायरीको पाना पल्टाउने दैवको हातमा त रहेछ नि सपन सर। त्यसका अक्षरहरूलाई कोर्ने उही समय जे लेख्छ त्यही लेखिनुपर्ने। सलुप्रति मभित्र उब्जिएका अनेकन कुतूहलतालाई मेट्न भनेर म उसलाई भेट्न गएको थिएँ। हामी भेटेका थियौँ, तर सोचे जस्तो भएन। मैले मनैमन जसरी आफूलाई प्रस्तुत गरौँला भन्ने योजना बनाएको थिएँ। अवस्था मेरो अनुकूल थिएन। म त्यसरी खोल्नै सकिनँ। बरु उसका कुराले सनै म भित्र सलुप्रति थप कुतूहलता र खुल्दुलीले छोप्यो। मन त्यसै गरुङ्गो भयो। उसको प्रत्येक शब्द अनि उसले ती शब्द बोल्दै गरेको अवस्थाले ममा निकै करुणा जगायो अनि कता कता उप्रति प्रेम नै जागृत भएर आयो। तर हिजोसम्मको प्रेमको स्वरूप अर्कै थियो। आज उठेको प्रेमको उभार बेग्लै। आजलाई वाचन यति मात्रै, बाँकी वाचन अर्को भागमा। प्रेम बिन्ती।